म जनार्दनसँग सार्वजनिक रूपमा अपिल गर्छु कि तिमीले यसमा हस्तक्षेप गर्नुपर्छ र कुलमानको त्यहाँ नियुक्ति हुनुपर्छ र कुलमानलाई पनि म भन्छु फेरि ल्याङल्याङ लुङ गराउला खुट्टा कपाउला त्यो होइन कुलमानको पुनर्नियुक्ति पनि नहुने एउटा पनि कारण छ त्यतिको शिष्ट त्यतिको सभ्य त्यतिको सौम्य मान्छे त मैले आजसम्म नेपालमा भेटेकै छैन केपी ओलीलाई वास्तवमा निर्मम दण्ड दिनुपर्ने पात्र हो केपी ओली 2/3 मास्ने हत्याराहरूलाई जसरी पनि दण्डित गर्नै पर्छ कुलमानलाई लेखा समितिमा ठिङ्ग्याउन आँटेका थिए नि त लगेर चाहिँ यिनीहरूले त हत्कडी लाउन आँटेका थिए तर केपी ओलीको कर नेपाली समाजले काट्यो त अब फेरि मै भन्छु अब केपी ओलीमाथि न्याय हुनुपर्छ त मै भन्छु किनभने केपी ओलीलाई एउटा जुन देशको प्रधानमन्त्री हो त्यसलाई बहिर्गमन गर्ने कायदा यिनीहरूको गलत हो मै भन्छु मेरो सार्वजनिक आह्वान के छ भनेदेखि नेवानीको चिफ चाहिँ कुलमानलाई बनाउनुपर्छ कुलमानलाई बनाउनुपर्छ र कुलमानले सबभन्दा पहिला चाहिँ नेवानीको सम्बन्धमा श्वेतपत्र जारी गर्नुपर्छ त्यसको स्थिति के छ जस्तो विगत समयमा 4 अरब 35 करोडको जुन घोटाला हो त्यो चाहिँ शेरबहादुरको टाउकामा छ अब तिनै अहिले प्रधानमन्त्री छन् तिनले नै फेरि कुलमानलाई अध्यक्ष बनाउने भन्ने कुरा कतिको सम्भव छ वास्तवमा नेपाललाई लोड सेडिङ मुक्त गराउने कुलमानको नियुक्ति त जनार्दन विद्युत मन्त्री हुँदाखेरि भएको हो अब अहिले फेरि जनार्दन अर्थमन्त्री पनि छन् अहिले चाहिँ अरू संस्थाको कुनै न कुनै रूपमा अस्तित्व छँदैछ नेवानी चाहिँ सिद्धिन आँटेको छ नेपाल बाहिर सिद्धिन आँटेको छ गर्छौ भनेदेखि अब कुलमानलाई अगाडि बढाऊ र कुलमानले पनि यो लाचार चाहिँ दासहरूलाई त्यहाँ सञ्चालक समितिमा राखेर होइन जुन अहिलेको अभ्यास छ कुलमानले गराएको भने पनि यो नीति त जनार्दनले देखाउन् र यसका यसलाई सम्भव बनाएको त प्रचण्डले हो नि त हामीले कन्जुसै गर्नु भएन नि त कसैले पनि आफ्नो नेताले नचाहिकन कसैको पनि नियुक्ति गर्न सक्दो हो त यी दुईटै चाहिँ एउटै प्रवृत्तिका शासकहरू हुन् यिनीहरू यो ट्रम्प भने पनि अनि यो ओली भने पनि तर अब तपाईँ ट्रम्पलाई किनारा लगाउने कायदा हेर्नु ओलीलाई किनारा लगाउने कायदा हेर्नु कति घातक यिनीहरूले बाटो अपनाए त कति तुच्छ मान्छे हुन् त यिनीहरूले केपी ओलीलाई वास्तवमा निर्मम दण्ड दिनुपर्ने पात्र हो केपी ओली तर अब केपी ओली मुक्त भयो नि त 3 वर्ष जे जति कर्म कुकर्म गरे त्यो सबबाट उनी उन्मुक्त भएर अब आउने निर्वाचनमा उनले के भन्ने छन् भनेदेखि मलाई प्रतिपक्षले कामै गर्न दिएन के हो त सत्य ट्रम्पलाई त फुल 5 वर्ष काम गर्न दियो अमेरिकी प्रणालीले निर्वाचनमा गए दुष्ट शासक भन्ने कुरा इस्टाब्लिस थियो विश्वलाई नै एउटा आतंकको चपेटामा ल्याएको थियो ट्रम्पले हामीलाई समेत टेन्सन थियो तर अब अहिले जहाँ पुग्नुपर्ने हो ट्रम्प पुगे कुरा सिद्धियो तर केपी ओलीको कर नेपाली समाजले काट्यो त अब फेरि मै भन्छु अब केपी ओलीमाथि न्याय हुनुपर्छ त मै भन्छु किनभने केपी ओलीलाई एउटा जुन देशको प्रधानमन्त्री हो त्यसलाई बहिर्गमन गर्ने कायदा यिनीहरूको गलत हो मै भन्छु जसरी त्यो बेला मैले भनेको थिएँ नाकाबन्दीको विरुद्धमा चाहिँ एमाले लडेको हुनाले स्वभावतः विजयको पालो चाहिँ एमाले मैले नै भने नि त्यो बेला निर्वाचित भएर आएपछि केपी ओलीबाट केही आश नगर्नु है किनभने यहाँबाट केही पनि सम्भव हुँदैन बिलो स्ट्यान्डर्डका मान्छेहरू हुन् यिनीहरू यहाँबाट केही पनि सम्भव हुँदैन भने मलाई नै गाली गरेँ तपाईँलाई थाहा छ समय बित्दै गयो त्यसपछि मैले के भने सबैभन्दा उपयुक्त भूमिका शेरबहादुरले खेलेको छ है मैले यो भने किनभने यो माधव नेपालवाला ग्याङ र प्रचण्डको ग्याङ चाहिँ जसरी पनि केपी ओलीलाई बिदा गर्नुपर्छ जुन हुक एन्ड क्रुक जे गरेर भए पनि त्यहाँ हामी जानुपर्छ भन्ने राजनीति लिएर आए शेरबहादुरले हाम्रो बहुमतै पुग्दैन कसरी हुने भन्ने कुरा गरि नै रहे मैले भने सबभन्दा राम्रो भूमिका सबैभन्दा असक्षम र अयोग्य नेता शेरबहादुर हुन् तर सबैभन्दा राम्रो भूमिका यिनको भएको छ है मैले भन्दै थिएँ भन्दै आखिरी उनी पनि प्रधानमन्त्रीको बाटोमा आइसकेपछि आखिरी शेरबहादुर त यो के खास्टो गरेको ढाडे म्याउ भने जस्तो आखिर त बिरालो कराइ नै हाल्यो त्यति बेला मैले के भनेको थिएँ भने अबको विजय हुनु पालो चाहिँ नेपाली काङ्ग्रेसको यो 2/3 मास्ने हत्याराहरूलाई जसरी पनि दण्डित गर्नै पर्छ मैले यो भनेको थिएँ तर फेरि ढाडे बिरालो त करायो अब फेरि म शेरबहादुरको पालो भन्ने ठाउँमा म अब छैन त भने पालो फेरि केपी ओलीमाथि केपी ओलीतिर गयो अब केपी ओलीको कहर त नेपालको राजनीतिमा त रहिरह्यो भनेपछि गलत पात्रहरूलाई हामीले कसरी बिदा गर्ने त डेमोक्रेसीमा गलत पात्रले पनि स्पेस पाउँछ नत्र त ट्रम्प त व्हाइट हाउस हान्न आएको अपराधी हो
ट्रम्पलाई त हतकडी लगाएर थुन्नुपर्ने हो नियमले त। तर डेमोक्रेसीको विशेषता के हो भनेदेखि जस्तै अपराधीलाई पनि स्पेस दिन्छ उसले। जस्तो विकसित मुलुकमा जर्मनीमा, बेल्जियममा, युकेमा यहाँको जस्तो डङ्कीडङ पुलिसले अभियुक्तलाई कहाँ सडकमा कुट्छ र कुट्दैन नि। कुनै किसिमले त्यसलाई चाहिँ पकड्छ, पकड्ने बित्तिकै ट्याक्क हतकडी लाउँछ, हतकडी लाएर लगेर जेलमा हालिदिन्छ। चाहिँ चुई कुनै टर्चर हुँदैन नि त त्यहाँ। डाक्टर साहब अब अर्को एउटा विषय पनि गरिहालौँ होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले निकै लामो समयदेखि विवाद छ। त्यही एमाले भित्र सुरुमा नेकपा भित्रको विवादले यो रडाको मच्चियो, त्यसपछि हुँदाहुँदा अहिले नेकपा एमाले भित्रको जुन विवाद मचिरहेछ यो विवादको अन्त्य अब फुट्यो भन्दा अहिलेसम्म थामिरहेछ। यो कहिलेसम्म थामिन्छ डाक्टर साहब? के कहाँ गएर टुङ्गिन्छ यो एमालेको यो विवादको अन्त्य कहिले टुङ्गिएला? यो चाहिँ राजनीतिक र सैद्धान्तिक कलह होइन। यो पद प्रतिष्ठा र ईर्षा द्वेषको आफ्ना छोरी बुहारी स्वास्नीलाई कसरी राष्ट्रपति बनाउने, कसरी आउने चुनावी सुनिश्चित गर्ने र कसरी मुलुकको ढिकुटीमाथि चाहिँ डकैती डाल्ने झगडासँग यो सम्बन्धित छ। त्यसकारण यस्तो किसिमको झगडा कहाँ गएर टुङ्गिन्छ, के गरेर सकिन्छ होला भनेर अनुमान गर्न सजिलो छैन। हामी यहाँ तीनजना बसिरहेका छौँ, अचानक यी मध्ये एकजनाले हतियारै निकालेर ड्यामै टाउकामा हानिदियो भने हामीले अपेक्षा गरेका छैनौँ नि। कमसेकम यो कोठामा यस्तो होला भन्ने त हाम्रो अपेक्षा छैन। तर एउटाले गरिदियो, यसको के दबाई छ? यसको त केही पनि दबाई हुँदैन। यसका चाहिँ सर्टेन विधिहरू, यसका मर्यादाहरू हुन्छ। जस्तो म बोलिरहेको छु, अब मैले यहाँ जे बोले पनि त हुन्छ नि, मेरो मुख कसले थुन्छ र? तर कसैले नथुन्दै पनि मैले या त जति बढी मैले संयम हुनु पर्यो, जति बढी मैले जवाफदेही हुनु पर्यो, जति बढी चाहिँ मैले शिष्ट शब्दावलीहरू प्रयोग गर्नु पर्यो। अब मैले गरिनँ, के उपाय छ? वचनै पछि ल तपाईँ तपाईँको अलिकति बोली वचन ठिक भएन इत्यादि भन्नु होला। 1 2 3 मेरो बोल्ने नै शैली नै यस्तो, तैँले भनेर हुन्छ मैले भन्न थालेँ भने यसको के उपाय छ? त्यसकारण यिनीहरूको यो झगडा चाहिँ उनीहरू भन्दैछन् यो संविधानको लागि भन्दैछन्। यिनीहरू केपी ओली चाहिँ विधि पद्धति नमानेको, फलानु गरेको, अहङ्कार गरेको, हिटलर भएको, निरङ्कुश भएको सम्पूर्ण कुरा भन्दैछन्। यो सबै कुरा झुट हो। मुख्य कुरा यो सत्ताको कलह हो। केपी ओलीको गल्ती भनेको के भने सत्ता साझेदारी गरेनन्। जस्तो मधेसवादी दलहरू चाहिँ 15 स्थानका मधेसवादी दलहरूलाई 11 मन्त्रालय दिँदा हुन्थ्यो भने माधव नौकालका पनि 4 जना मान्छेलाई मन्त्रालय दिँदा के हुन्थ्यो र? 11 अर्को पार्टीलाई दिन सक्नेले के तर्कमा केपी ओलीले चाहिँ 17 सदस्य भएको पार्टीलाई 11 मन्त्रालय त्यो पनि रोजी दिएला ल भनौँ त? हामी भन्दैछौँ अब प्रधानमन्त्री हुने पालो चाहिँ महन्त ठाकुरको हो। के कारणले महन्त ठाकुर प्रधानमन्त्री भएन होला ल भन्नु त? महन्त ठाकुर प्रधानमन्त्री हुन चाहेको भए नहुने कुरा त केही थिएन नि। अहिले पक्का थियो नि। अनि प्रचण्डले नै एकाडेमीको कार्यक्रममा चाहिँ किन केपी ओलीको चक्कर काट्नुहुन्छ? तपाईँ आफै प्रधानमन्त्री भनेकै छ नि त। तपाईहरुले पनि बारम्बार यस म पहिलो आवाज उठाउने, किनभने मधेसले लामो गुनासो गरे पाहाडेले हामीलाई दिएन, पाहाडेले हामीलाई दिएन। त्यसो भने हाई टाइम छ महन्त ठाकुरलाई अगाडि बढाइदिउँ भन्ने त म नै थिएँ। डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको थियो, प्रचण्डले नै भनिरहेको थियो। अब महन्त ठाकुरको प्रधानमन्त्री हुने पालो त सुनिश्चित भइसकेको थियो नि त। अब हामी अनुमान गर्न सक्छौँ के कारण महन्त ठाकुर प्रधानमन्त्री भएन ल भन्नु त? यो त मासु भात खान दिन्छु भन्दा पनि खान्न भन्दा रहेछन् यिनीहरू त। यसको त केही दबाई छैन नि। त्यस कारणले यो एमाले भित्रको झगडा भनेको 1% पनि विचार सिद्धान्त दृष्टिकोणसँग यो सम्बन्धित छैन। यो ईर्षा, द्वेष, अहङ्कार, स्वार्थन्धता र पदको कलह हो यो। अब यस्ता किसिमका पदखोर तत्त्वहरू कहाँ गएर कसरी विसर्जित हुन्छन् होला भन्ने कुरा मलाई लाग्छ कसले सक्ला र खोइ कसैले सक्ला जस्तो लाग्दैन मलाई त। एउटा अनुमान दिने नदिने सन्दर्भमा चाहिँ काहीँ न काहीँ गएर तिनीहरू मिल्ने र छुट्ने भन्ने चाहिँ हामी त्यति त गर्न सक्छौँ होइन? देउवालाई विश्वासको मत दियो भने अब एमाले संस्थागत रूपमा नदिने भनिसकेका छ, माधव कुमारहरूले दिएर बचाउनु भयो भने त्यति बेला एउटा खड्को त छ, त्यति अनुमान गर्न सकिन्छ होइन? अब त्यो त मैले भने दुईवटा कुरा हुन्छ। एक त विश्वासको मत दिनेतर्फ विषय गयो भने शेरबहादुर 1.5 वर्षलाई सुनिश्चित भएन भनेदेखि कार्तिकमा चुनाव हुन्छ, खुरुसिद्धियो। किनभने अब धारा 5मा यो आयो 1 2 3 हुँदै अब यो धारा 6मा जान्छ। त्यहाँ उसले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन नसकेको खण्डमा यो धारा 7मा जान्छ। त्यहाँ चाहिँ 6 महिनाभित्र मध्यावधि घोषणा गर्ने भन्ने व्यवस्था छ। र अहिले हेर्दाखेरि खालि त्यो चुनाव कसले गराउने भन्ने मात्रै यो झगडा हो कि भन्ने पनि देखिन्छ। तर एमाले भित्रको किचलो र माधव नेपालको चाहिँ के हुने भन्ने कुरा त निरूपण भएको छैन। अदालतले यहाँसम्म चाहिँ तिमीलाई हुइप लाग्दैन भनिदियो, यो हदसम्म कारबाही पनि गर्न पाउँदैनौ भनिदियो। र यो हदसम्म नाङ्गिएर चाहिँ अदालतले माधव कुमार नेपालको पक्षमा फैसला गरिदिएको कुरा सत्य हो। तर राजनीतिको अन्त्य त भएको छैन।
के हुन्छ त भोलि? अब योगेशले भनिसके एमाले विभाजित भयो भनेदेखि अस्वाभाविक स्थिति उत्पन्न हुन्छ भनेको, काटाकाट गर्छु भनेको। अब यो अखिल फोर्स भन्नेले भनि नै सक्यो, माधव नेपाल विरुद्ध आवाज उठायो भनेदेखि तिमीहरूको खुट्टा काटिदिन्छु भन्दै नै सक्यो। अब महेश बस्नेत चाहिँ भक्तपुरको जङ्गलमा तालिम लिन थाले भन्ने कुरा पनि सोसियल मिडियामा देखियो। त्यसो भने वाइसिएल बिउँत्यो भने के हुन्छ त? त्यस कारण यिनीहरूलाई के मलाई लाग्छ हामी के गर्दैछौँ भन्ने पनि थाहा छैन क्या जस्तो लाग्दैछ मलाई यिनीहरूलाई अहिले। त यो त के भने अराजकतातिर जाने कुरा भयो नि त यो त। त्यसो भने भोलि चाहिँ भाइरस किलरको रिभाइभल होला अरे तराईमा, त्यो भएन के तर्कको आधारमा भन्छन् त यिनीहरूले? आफू चाहिँ अखिल फोर्स पनि बनाउने हुने, युथ फोर्स पनि बनाउनु हुने, अनि भोलि चाहिँ भाइरस किलर आयो, वाइसिएल आयो भने किन यो वाइसिएल ल्याएको भन्ने नैतिक अधिकार रहन्छ त यिनीहरूसँग? त त्यो आउँदैन होला भन्ने कुरा त केही पनि छैन नि त। अरूले चाहिँ अखिल फोर्स बनाउनु हुने, युथ फोर्स बनाउनु हुने, किन भाइरस किलर बनाउनु नहुने त फेरि? उनीहरूले चाहिँ माधव नेपाल विरोधीको खुट्टा काट्नुहुन्छ भने अनि अर्को पक्षले चाहिँ केपी ओली अथवा प्रचण्डको खुट्टा किन काट्नु हुँदैन फेरि? त्यसो भने मैले मुख छोड्नुहुन्छ भने तपाईँले किन हुँदैन? तपाईँले हुन्छ भने मैले किन हुँदैन? यो त चाहिँ गलत गर्नको लागि कम्पिटिसन चलिरहेको छ हाम्रो नेपालको राजनीतिमा। राजनीति भने त सही गर्नको लागि वो प्रतिस्पर्धा गर्ने हो। राजनीति भने चाहिँ त्यो हो नि त। यहाँ त गलत गर्ने प्रतिस्पर्धा भइराखेको छ। त्यसो भएको हुनाले यो वास्तविकतालाई कति चाँडो रियलाइज गर्ने हो। जस्तो भनौँ न, अब यो माओवादीकै अब जुन यी सातजना आएराम गएराम एउटा जाबो मन्त्री हुनको लागि हेर त उनीहरूले गरेको हरकत। ल हेर त, एउटा त्यो पनि कति 3 हप्ता 2 महिना त्यो प्रभु शाहको हेरौँ त, बिचरा प्रचण्डले सबलाई मालामाल गराइदिएकै थियो नि त। तर यिनीहरूले हिजै पनि अब भनौँ न, मणि थापा र रविन्द्र मिश्रले प्रचण्डसँग बगावत गरेका थिए। त्यही बगावतीलाई लगेर चाहिँ मध्ये एउटालाई रविन्द्र श्रेष्ठलाई लगेर चाहिँ यिनै माधव नेपालले मन्त्री हेर त यो देशको मन्त्री पदको हुर्मत पछि एउटी कान्छी लिएर कता भासियो त्यो सिद्धियो। त्यसपछि अब रविन्द्र मन्त्री भइसक्यो, म किन नहुने भनेर कुरेर बसिरहेको थिए मणि थापा। 10 दुनियाँ गरेर फेरि 3 महिनाको मन्त्री भइदिए, ती सिद्धिए। अब पार्टीलाई तोडफोड सारा गरेर चाहिँ बादलको त्यो भणुवा संस्कार फर्केर यता आए, संसार गरे, तिनलाई नै मन्त्री बनाइदिए प्रचण्डले। हेर्नु त उनको रवैया। अब तिनले त्यहाँबाट केही कुरा सिक्लान् कि भनेको फेरि उनलाई स्वास्नी अगाडि बढाइदिए। त्यस कारण यो स्वास्नीहरूलाई कसरी चाहिँ मालामाल बनाउने र माथिल्ला पदहरूमा लैजाने यो कम्पिटिसन बाहेक यहाँ नेपाली जनता कहीँ पनि तपाईँ हेर्नु न, कहीँ पनि कसैले छोरी बनाएछ, कसैले बुहारी बनाएछ, कसैले स्वास्नी बनाएछ, कसैले गर्लफ्रेन्ड बनाएछ। मधेसी दलले त दहेजमा पनि सभासद पद दिएको विगत छ। अब यो नेपाली जनता मधेसको जनतासँग जोडिन्छ त? यो हिजोसम्म पहाडे भन्थे, अब अहिले? त्यसकारण यो पहाड मधेस इत्यादि भन्ने कुरा मात्रै त्यो पनि चाहिँ हो, तर त्यो मात्रै चाहिँ होइन। नेताहरूले त्यसलाई आफ्नो स्वार्थ अनुकूल पार्नाले आज संविधान पनि घानमा पर्यो, 2 तिहाई पनि घानमा पर्यो, कम्युनिस्ट आन्दोलन पनि घानमा पर्यो। त्यसकारण मैले निकालेको निष्कर्ष चाहिँ के हो भने नेपालका राजनीतिक दलहरूले राजनीतिको नाममा जे गरिराखेका छन् यो देश, जनता, विचार, सिद्धान्त, राष्ट्र, राष्ट्रियतासँग सम्बन्धित छैन। यो आफू नभए आफ्नी स्वास्नी नभएदेखि गर्लफ्रेन्ड नभए भनेदेखि बेबिचारी भनिरहेछ त रघु पन्तले। अब कोमलोले चाहिँ पिडुला देखाएर सांसद भएन भने पिडुला देखाएर सांसद हुनु पाइदो रहेछ त्यहाँ त। यो त प्रमाणित भयो नि त। मैले त खालि बेबिचार भन्ने एउटा शिष्ट शब्द मात्रै प्रयोग गरेको थिएँ। पैसा, नाता, बेबिचार भन्दा तेस्रो कारणले नेपालमा कसैले पनि अवसर पाएको रहेछ भने त्यो व्यक्तिको मसँग पब्लिक डिबेट गर्न हो। यो मेरो अहिले पनि च्यालेन्ज छ। यो 3टा बिना चौथो कारणले कसैले पनि अवसर पाउँदैन नेपालमा। पाइहाल्यो भने पनि एउटा लाचार र कमजोर मान्छेलाई, अनुपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा लगेर अनि त्यो माथि घोडा चढ्ने। जस्तो भनौँ न कुलमानको पुनर्नियुक्ति किन भएन ल भन्नु त? कुलमानको पुनर्नियुक्ति पनि नहुने एउटा पनि कारण छ? मैले आफै कुलमानलाई भेटेँ, राजनीतिक इत्यादि होला कि भन्ने पनि कथाकथि थियो, मैले भेटेँ। त्यतिको शिष्ट, त्यतिको सभ्य, त्यतिको सौम्य मान्छे त मैले आजसम्म नेपालमा भेटेकै छैन। अनि के कारणले कुलमानको किनभने काम भन्यो भने नेपाललाई लोड सेडिङ मुक्त गराए, त्योभन्दा अर्को कामै अहिले तपाईँहरू भन्नु न, अहिले कुलमान नभएदेखि यो अनलाइन भन्ने एउटा पनि चल्न पाउने थिएन। किन यो त विद्युतबाट चल्ने प्रोग्राम हो। 17 घण्टा लोड सेडिङ हुन्थ्यो, अनि 17 घण्टा लोड सेडिङ भने कहिले प्रसारण गर्ने त? यो
एउटा मोबाइलमा चाहिँ चार्ज गर्नु पर्यो नि, मलाई अहिले पनि दोकानेहरूले ठाउँ ठाउँमा दुर्व्यवहार गरेको छैन यहाँ भनेर त्यो मोबाइल बेच्नेले दुर्व्यवहार गरेको म अहिले पनि सम्झिरहेको छु। अब किनभने राइटपट्टि बत्ती आयो भने लेफ्टपट्टि लोड सेडिङ हुने, लेफ्टपट्टि चाहिँ बत्ती आयो भने राइटपट्टि यस्तो खालको हुन्थ्यो। अनि कता राइट पढ्यो कता लेफ्ट पढ्यो भनेर चाहिँ जोरकी बिजोरबाट दिन्थ्यो नि त। त्यसो गरिकन हामीले चार्ज गर्नुपर्ने हुन्थ्यो। यो अवस्थाको नेपाललाई यही व्यवस्थाभित्रबाट लोड सेडिङ मुक्त त गराइदिएको हो नि त। त्यो मान्छेलाई त विद्युतको एमडीबाट निकाल्ने होइन कि विद्युत मन्त्री पो बनाउनु पर्ने थियो त। यिनीहरूले त बनाइरहेको छ 6 महिने 3 महिने 4 महिने जोसुकै बाटामा हिँड्दै गरेको जोडेर लगेर न कहाँ निर्वाचन जितेको छ न कहीँ केही छ। ड्याम ऊ प्रधानमन्त्रीसम्म बनाइदिए, जो बाबुरामलाई प्रधानमन्त्री बनाइदिए होइन। बाबुरामकै आइडियोलग थिए, पार्टीको अध्यक्ष थिए, संसदीय दलको नेता थिए, के थिए बाबुराम? जसलाई जे पनि गर्ने भनेको लोकतन्त्र होइन नि त। बाबुराम आफ्नो ठाउँमा उनको होला, त्यो मैले माने। तर 10 दुनियाँ गरेर चाहिँ त्यही बाबा देखिरहेको छौँ हामी। त्यसो भने नेपाली काङ्ग्रेसभित्रबाट किन कुनै अर्कोलाई प्रधानमन्त्री नबनाउने त? जब बाबुराम हुँदा हुन्छ भनेदेखि काङ्ग्रेसभित्र किन कुनै अर्को नेता नहुने त? किन उनी भयो भनेदेखि त्यो पार्टीको अध्यक्ष संसदीय दलको नेता पनि शेरबहादुर नै हुन्। अब उनीहरू मोरलको कुरा गर्छन्। मोरलको कुरा गर्ने हो भने शेरबहादुरले नेपाली काङ्ग्रेसको अध्यक्षमा बसिरहन मिल्थ्यो त? पार्टीलाई करारी हार गराए, 150 को सिटबाट लगेर भन्नुपऱ्यो 61 सिटमा चाहिँ टक्स्याउने शेरबहादुरले, अनि त्यो पार्टीको अध्यक्ष भइरहन मिल्छ? भारतमा राहुल गान्धी अहिले पनि पार्टीको अध्यक्ष छन् त। यी पनि हाम्रो माधव कुमार नेपालले चाहिँ पहिलो संविधान सभामा पार्टी हारिसकेपछि राजीनामा दिएको होइन? त्यो एक निर्णयको फल माधव नेपाल अहिले पनि भोगिरहेछन्। नत्र भने त प्रचण्ड जस्तो आदि पनि माधव कुमार नेपाल पनि महासचिव रहिरहने हो नि त। माधव नेपाल महासचिव आजसम्म रहिरहेको भए यो रुवाई गरिरहनु पर्थ्यो त। तर उनले मोरल एउटा देखाउँदै जिम्मेवारी लिन्छु र म राजीनामा दिन्छु भनेर उनी पन्छे। एक निर्णयको प्रतिफल उनी जीवनभर भोगिराखेका छन् भने शेरबहादुर जीवनभरि चाहिँ लोकतन्त्र भन्ने, अनि लोकतन्त्रले नैतिकता बनाउनु पर्दैन, त्यसमा चाहिँ जवाफदेहिता लिनु पर्दैन, कसरी लोकतन्त्र भयो त? त्यो जीवनभर एउटै मान्छे अध्यक्ष भइरहने, त्यस पनि लोकतन्त्र हुन्छ? त्यस कारणले कोही पनि मूल्य मान्यतामा छैन नेपालमा। डाक्टर साहब, अब यो काटिहालेँ, कुलमानको प्रसङ्ग ल्याइहाल्ने। अहिले पनि धेरै मान्छेहरूले अब संजोगवश कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख नियुक्ति गर्ने जनार्दन अहिले पनि मन्त्री छन्। धेरै मान्छेले आवाज पनि उठाइरहेको छन्। तपाईँले त बारम्बार पनि पहिल्यैबाट उठाइराख्नु भयो, कमसेकम काहीँ म्यानेज गर्नुपर्छ, केएसएको जिम्मा दिनुपर्छ भनेर धेरै मान्छेले आश गरिरहेको छन्। त्यो आश गर्न सकिन्छ कि सकिँदैन कुलमानको सन्दर्भमा? अथवा तमाम धेरै मान्छेहरू छन् कि जो एकदमै राम्रो मान्छेहरू छन् नेपालमा, टेक्नोक्र्याटहरू, इभन तपाईँहरू पनि हुनुहुन्छ। यो सरकारले केही गर्ला त्यस्तो मान्छेहरूलाई काहीँ सामञ्जस्य मिलाउला जस्तो लाग्छ तपाईँलाई? अब मलाई त सामान्यतया लाग्दैन। किनभने यिनीहरूले चाहिँ किन कुलमानलाई दिएनन् त भन्दा त्यहाँ चाहिँ के भने अरबौँको खेल थियो। नेपालमा सबै पदहरू चाहिँ बिक्री बट्टामा जाने हुन्छन्। जस्तो प्रहरीको चिफ हो, यिनीहरू जम्मै चाहिँ के भने पैसामै लेनदेन हुन्छ। अब विगत समयमा चाहिँ यो जयबहादुर चन्दकै प्रकरणले गर्दाखेरि नेपाल प्रहरीभित्र चाहिँ त्यो खालको स्थिति भयो। प्रतिभावान प्रहरी अधिकृतहरू बिचरा लाखापाखा लागे। तर यिनीहरू चाहिँ कहिले पनि घटनाबाट सिक्दैनन् भन्ने कुराको दृष्टान्त फेरि नेपाल प्रहरी बन्दैछ। किनभने नेपाल प्रहरीमा चाहिँ सेकेन्ड म्यानको रूपमा एआइजी एकजनाको व्यवस्था थियो। यिनै केपी ओलीले चाहिँ अर्को पनि थपिदिए त्यहाँ। अब अर्को पनि थपिदिने थियो, त्यहाँ त द्वेष र के अरे अस्वस्थ प्रतिस्पर्धा हुन जाने भयो। एउटा मात्रै गरेपछि त त्यो त के भने कमान्ड चेन अफ कमान्ड सिस्टमले चल्ने त्यो त संरचना हो प्रहरी भनेको त। अनि जो सेकेन्ड म्यान हुन्छ त्यही फर्स्ट म्यान हुन्छ नि, जस्तो साई सेनामा नेपाली सेनामा हुन्छ नि त। जो सेकेन्ड म्यान हुन्छ त्यही चाहिँ फर्स्ट म्यान हुन्छ। अस्वस्थ प्रतिस्पर्धा भएन नि त। त उनीहरू अब यो उनीहरूले चाहिँ दुईजना राख्नुको मतलब त्यो चाहिँ उनीहरूको बिचमा कम्पिट गरेर जसले बढी पोको ल्याउँछ त्यसलाई बनाउने भन्ने खेल यो खालको अभ्यास हाम्रो नेपालमा भएको हुनाले सामान्य मैले कुलमानलाई त्यति बेलै भनेको थिएँ, पृथ्वी प्रलय भयो भने म भन्न सक्दिनँ, होइन भने कुलमानको पुनर्नियुक्ति सम्भव छैन। मैले यो कुरा भनेको थिएँ र कुलमानको पुनर्नियुक्ति किन मैले भनेको भने खुल्लम खुल्ला के जस्तो विद्युत प्राधिकरण भनेको त राष्ट्रव्यापी सञ्जाल भएको संस्था हो। त्यहाँ त एउटा ट्रान्समिसन लाइन नै दाहिने देब्रे गरिदियो भने पनि लाखौँ रुपियाँको चाहिँ चलखेल हुन्छ, त्यस्तो खालको संस्था हो त्यो। अब आफ्ना कार्यकर्तालाई भर्ती गर्ने, सारा गर्ने सुविधा सबै नेपालमा। तपाईँले यो सुनिराख्नुपर्ने कुरा,
नेपालमा सबैभन्दा राम्रा सुविधा सम्पन्न गाडीहरू विद्युतमा आएका हुन्छन् र ती गाडीहरू चाहिँ नेताको साली छोरी बुहारी स्वास्नी यिनीहरूले चढिरहेको हुन्छ त कुलमानले त त्यो हुन दिने त भएन कुलमानलाई त्यो हुन दिन्थ्यो भने त घाटामा गएको प्राधिकरण नाफामा आउने अनि 17 घण्टा लोड सेडिङ हुने प्राधिकरणले नेपाललाई लोड सेडिङ मुक्त गराउने यो सम्भवै थिएन नि त यो कुरा नेताहरूलाई एकदम खड्केको बिजेको थियो मलाई राम्रोसँग थाहा छ विद्युत मन्त्रीले चाहिँ कसरी त्यहाँका गाडीहरू दुरुपयोग गर्छ भनेर इभन यही वाइसिएलले चाहिँ केपिओलीको गाडी पनि लखेटेको थियो विद्युतकै गाडी थियो त्यो विद्युतको गाडी चढेर हिँड्दा रहेछन् केपिओली अब वाइसिएल त टाठो यो सबै देखिरहेको हुन्थ्यो किनभने त्यस्तैबाट चाहिँ डेभलप भएको फोर्स थियो नि त वाइसिएल भनेको त ईर्षा द्वेष कमाउने धमाउने धाक धम्की यहाँबाट सङ्गठित भएको त्यो संस्था थियो र कोसँग कति साधन छ कोसँग कति स्रोत छ कोसँग कति पैसा छ पनि राम्रै हिसाब गरेर बस्थ्यो अब त्यसले कसरी ती चिज गर्थ्यो त्यो चाहिँ म आफू नै रिसर्च गर्दैछु तर उसका ती संस्कारहरू थिए झ्यापै केपिओलीको गाडी नै चाहिँ तान्दिहाल्यो वाइसिएलले त्यहाँबाट केपिओली एकदम आगो भए माओवादीसँग अनि युथ फोर्सको जन्म अनि त्यहाँबाट युथ फोर्सको जन्म भयो त्यो सबै हामी देखिरहेका छौँ नि त अब त्यस्तो किसिमको प्रवृत्ति भएको हुनाले कुलमानको पुनर्नियुक्ति हिजो नभएको आज पनि मलाई त्यही होला नै भन्ने लाग्छ तर म सार्वजनिक रूपमा के आह्वान गर्छु भने वास्तवमा नेपाललाई लोड सेडिङ मुक्त गराउने कुलमानको नियुक्ति त जनार्दन विद्युत मन्त्री हुँदाखेरि भएको हो अब अहिले फेरि जनार्दन अर्थमन्त्री पनि छन् अहिले चाहिँ अरू संस्थाको कुनै न कुनै रूपमा अस्तित्व छँदैछ नेवानी चाहिँ सिद्धिन आँटेको छ नेपाल बाहिर सिद्धिन आँटेको छ मेरो सार्वजनिक आह्वान के छ भनेदेखि नेवानीको चिफ चाहिँ कुलमानलाई बनाउनुपर्छ कुलमानलाई बनाउनुपर्छ र कुलमानले सबभन्दा पहिला चाहिँ नेवानीको सम्बन्धमा श्वेतपत्र जारी गर्नुपर्छ त्यसको स्थिति के छ जस्तो विगत समयमा 4 अरब 35 करोडको जुन घोटाला हो त्यो चाहिँ शेरबहादुरको टाउकामा छ अब तिनै अहिले प्रधानमन्त्री छन् तिनले नै फेरि कुलमानलाई अध्यक्ष बनाउने भन्ने कुरा कतिको सम्भव छ तर अब शेरबहादुर त लाचार प्रधानमन्त्री छन् अहिले शेरबहादुरको रिमोट या त माधव कुमार नेपालको हातमा छ होइन भने प्रचण्डको हातमा छ यिनीहरूले चाहिँ होइन नेवानी हाम्रो समाप्त हुन आँट्यो त्यहाँ चाहिँ कुलमानलाई राख्नुपर्छ भनेर एक शब्द मात्रै भनिदियो भनेदेखि भोलिपल्टै कुलमानको नेवानीमा पुनर्नियुक्ति हुन्छ नेवानी भनेको नेपालको राष्ट्रिय प्रतिष्ठा हो राष्ट्रिय गौरव हो त्यो माथि सबैभन्दा बढी घात यो राजनीतिले कहीँ गरेको छ भने त्यो नेवानी माथि नै छ धमिजा काण्ड भने पनि चेज एयर भने पनि लाउडा एयर भने पनि वाइट बडी भने पनि यिनीहरूको सबैभन्दा ठुलो साङ्घातिक हमला चाहिँ ती भएको छ फलस्वरूप पञ्चायतको अन्तिममा त्यहाँ चाहिँ 28 वटा जहाजहरू थियो अहिले 6 मा आइपुगेको छ त्यो जहाजको सङ्ख्या र त्यो आज हो कि भोलि यिनीहरूले त अहिलेको यो केपिओलीको सरकारले त यसलाई निजीकरण गरेर आफ्नो एउटा पकेटको निजीलाई दिन तयार पारिरहेको थिए निजीकरण भनेर बहसमै उत्रिरहेको यस तयार पारिसकेका थिए उनीहरूले त दुर्भाग्य अब यिनीहरूको दुर्भाग्य केपिओली रिटायर भइहाले त्यसपछि यसको फाइल त्यहाँ बाँकी नै छ अब त्यस्तो बेलामा म जनार्दनसँग सार्वजनिक रूपमा अपिल गर्छु कि तिमीले यसमा हस्तक्षेप गर्नुपर्छ र कुलमानको त्यहाँ नियुक्ति हुनुपर्छ र कुलमानलाई पनि म भन्छु फेरि ल्याङल्याङ लुङ गराउला खुट्टा कपाउला त्यो होइन ठ्याक्कै त्यसको स्थिति के छ त्यो ग्राउन्ड डेड भएका छन् जहाजहरू चाइनाबाट 2टा जहाज लिएर आएर त्यो नल्याउ भन्दा भन्दै त्यो असफल प्रविधि हो नि चाइनाको ल्याएर चाहिँ यहाँ चाहिँ त्यो थुपारे त्यो कसले ल्याएको किन ल्याएको वाइट बडीको के हो अरू के हुन् र हाम्रो युरोप सेक्टरसम्म जाने हो जहाज हाम्रो फ्र्याङ्कफर्ट जान्थ्यो हिथ्रो जान्थ्यो कत्रो गौरवशाली थियो र हाम्रो नेवानी यिनीहरू त राष्ट्रिय अपराधी हुन् के भाइ यिनीहरूलाई त कुनै दण्ड दिए पनि त्यो कम हुन्छ त्यसकारण अब अपेक्षा गर्ने ठाउँ त केही पनि छैन सार्वजनिक खपतको लागि म भनिदिन्छु कि यी हुन् आजका हाम्रा ज्वलन्त समस्याहरू प्रश्नहरू अब गर्छौ भनेदेखि अब कुलमानलाई अगाडि बढाऊ र कुलमानले पनि यो लाचार चाहिँ दासहरूलाई त्यहाँ सञ्चालक समितिमा राखेर होइन जुन अहिलेको अभ्यास छ होइन एउटा चतुरेलाई अनि त्यसको एमडी बनाउने अनि अयोग्य र चाहिँ असम्बन्धित मानिसहरूलाई चाहिँ बोर्डमा राख्ने अनि जसरी चेजको लाउडाको धमिचाको लुटे त्यसरी लुट्ने यो अभ्यास हो के भन्ने बाबु अब यो केही भनौँ भने पनि यो पद नपाएर भनिहाल्छन् बोल्न पनि जाँगर चल्दैन तैपनि भाइहरूको उमेरको
पिँढीको लागि म त त्यसै पनि 100 वर्ष यताको नेपालीको लागि बोल्दिनँ भन्ने मेरो कुरा हो। 100 वर्षपछिको नेपालीले त फर्काएर हेर्छ होला नि त, कसले के बोलेको रहेछ, कसले के लेखेको रहेछ, कसले के भनेको रहेछ। जस्तो यिनीहरूले त पुष्पलाललाई नै गद्दार भने नि त, कत्रा कत्रा किताब लेखे गद्दार पुष्पलाल भनेर। जुन आमाले आफूलाई जन्माइन् ती कहिले बोक्सी हुन्छन्, तर यिनीहरूले त भने। अब यस्ता हरामीबाट के आशा गर्ने बाबु? त्यो आशा गर्न सकिन्छ सकिँदैन? होइन, अब आशा गरिराखौँ न, अहिले नै निराशा व्यक्त नगरौँ। किनभने हामीले सोच्दै नसोचेको नेपाललाई लोड सेडिङ मुक्त गराए, आखिर त्यो त मैले गराएको होइन नि त, कुलमानले गराएको भने पनि यो नीति त जनार्दनले दिएका हुन् र यसका यसलाई सम्भव बनाएको त प्रचण्डले हो नि त। हामीले कन्जुसै गर्नु भएन नि त। कसैले पनि आफ्नो नेताले नचाहिकन कसैको पनि नियुक्ति गर्न सक्दो हो त? शेरबहादुरको इसारा नभइकन कसैको पनि नियुक्ति हुँदो त नेपालमा? भने चाहिँ प्रचण्डको यो प्रपोजल लग्यो होला जनार्दनले, मैले माने। लाँदैमा पहिल्यै पोको बुझिसकेको थियो भने त प्रचण्डले त यिनको नियुक्ति त गर्ने थिएनन्, र कुलमानले पोको बुझाएर यो नियुक्ति लिएको होला भन्ने कुरा कमसेकम म विश्वास गर्दिनँ। अब हुन पनि सक्ला, तर म विश्वास गर्दिनँ र गर्न पनि चाहन्न। रिजल्ट राम्रो आयो, रिजल्ट आइहाल्यो। अब बिचमा मान्छेले भने यिनीहरूले त कुलमानलाई लेखा समितिमा ठिङ्ग्याउन आँटेका थिए नि त, लगेर चाहिँ यिनीहरूले त हत्कडी लाउन आँटेका थिए। अनि आम जनताले के भनेको थियो भने कुलमानले भ्रष्टाचारै गरेको पनि फरक पर्दैन, किनभने नेपाललाई लोड सेडिङ मुक्त गराएको छ उनले। किनभने त्यो त चाहिँ माइनसमा गएको संस्थामा त 9-10 अरब त मुनाफामा पुर्याइदिएको थियो कुलमानले त। उनले त भनौँ न यता लोड सेडिङ मुक्त गराएका छन्, उता चाहिँ 12-14 अरबको चाहिँ मुनाफामा विद्युत प्राधिकरण लगेका छन् भने त 2 अरब कुलमानले खाइदिए कि भए पनि के भयो त भने त्यहाँ यिनीहरूले त खाना पनि खाए, प्रतिफल पनि दिएनन्। उनले त खाएको अपटिक लाग्दा लाग्दै पनि प्रतिफल मात्रै दिएनन् कि लोड सेडिङ मुक्त गराएर संस्थालाई चाहिँ नाफामा पनि लगिदिए। अनि नेपाल जस्तो मुलुकमा जहाँ सबै संस्थाहरू घाटामा छन्, अनि यो कम उपलब्धि हो त? होइन नि, यो युग परिवर्तन हो भने काठमाडौँको त एउटा युग परिवर्तन हो, अँध्यारो युगबाट उज्यालो त। अनि भनेपछि अनि त्यो गर्ने व्यक्तिलाई पनि हामीले चाहिँ अगाडि नबढाउने हो भने अनि चुनाव हारेकालाई मात्रै देखिरहेको छौँ हामी। जस्तो भनौँ न अहिलेकै सरकार भनौँ न, यो सरकार त चुनाव हारेको सरकार हो नि, यसलाई त सरकारमा जाने त नैतिक र राजनीतिक कुनै अवस्थै हैसियतै भन्दैन नि त। त्यस्तो देशमा जाबो एउटा विद्युत प्राधिकरणको एमडी, ठिक छ कुलमानको एउटै त्रुटि के हो भने यिनीहरूका पार्टीका कार्यकर्ता यति न त्रुटि भयो उनको, त्यो नै त्रुटि हो त। त्यसो भने कुनै दलको सदस्य नहुनु नै त्रुटि हो, र त्यो नै मान्छेले अवसर नपाउने पूर्व शर्त हो त राजनीतिमा, लोकतन्त्रमा जम्मैलाई अभ्यास हुनु स्पेस हुनुपर्छ त। अघि हामीले भनिहाल्यौँ नि त। तर यहाँको अभ्यास के हो भने लोकतन्त्रमा आफ्ना कार्यकर्ताहरूले मात्रै स्पेस पाए, त्यो लोकतन्त्र होइन त्यो। ठिक छ, स्ट्राटेजिक ठाउँमा उनीहरूले भनौँ न जस्तो एउटा चुनाव घोषणापत्र का आधारमा चाहिँ दल निर्वाचित भइराखेका हुन्छन्, र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने संरचनाको रूपमा राज्यको परिकल्पना गरिएको हुनाले त्यो अनुकूलको एथोरिटी नियुक्त गर्ने लोकतान्त्रिक अभ्यास नै हो, त्यो कुरा मान्यो। त्यसो भने हामीलाई परिणाम चाहियो नि त। परिणाम नआउने, मुलुकले क्षति बेहोर्दै जाने, नागरिकले दुःख पाउँदै जाने भनेपछि अनि त्यो लोकतान्त्रिक प्रतिबद्धताको के अर्थ भयो त? केही पनि अर्थ भएन नि। त्यसकारण त्यो अर्थहीनताको परिवेशमा कुलमानले त अर्थ दिए, परिणाम दिए। डाक्टर साहब हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। त्यो अघि नै मैले सुरुवात पनि गरिहालेँ, कसरी हेरिरहनु भएको छ नेपालको राजनीतिलाई? यो पछिल्लो समय जुन किसिमको फैसला सर्वोच्च अदालतले गर्यो, कतिपयले यसलाई चाहिँ यो संविधान ट्र्याकभन्दा बाहिर गइरहेको थियो अघिल्लोचोटि प्रतिनिधि सभा विघटनले। अब यो प्रतिनिधि सभा विघटनको दोस्रो पटक पुनर्स्थापना सँगसँगै र शेरबहादुर देउवालाई परमादेश सँगसँगै संविधान, गणतन्त्र, सङ्घीयता एउटा ट्र्याकमा आयो, त्यो धरापमा परिरहेको थियो भन्ने किसिमको तर्क पनि गरेको थियो। तपाईँको बुझाइ चाहिँ नेपालको संविधान अब यति बेला पहिला धरापमा थियो कि थिएन, अहिले चाहिँ धरापमा भएको संविधान ट्र्याकमा आएको हो कि होइन, यहाँबाट सुरुवात गर्नु। अब त्यति बेर जो केपी ओलीले हाउस विघटनको कुरा गरेका थिए, उनीबाट चाहिँ दुईवटा गल्ती भयो। पहिलो कुरा, उनले संवैधानिक व्यवस्था नभएर पनि हाउस विघटनको सिफारिस गरे, अनि त्यस बेला चाहिँ अदालतले त्यसलाई ट्र्याकमा लाउने कुरा गरिदियो, किनभने त्यो चाहिँ असंवैधानिक हो भनेर। त्यो असंवैधानिक नै थियो पहिलेको, असंवैधानिक नै थियो। त्यसको स्पिरिट पनि र वर्ड्स पनि मध्यावधिमा नजाने भन्ने नै हो संविधानको। तर उनले चाहिँ मध्यावधिमा जोसिदिए, अनि त्यसलाई अदालतले बदर गरेको कुरा चाहिँ वास्तवमा संविधानलाई ट्र्याकमा ल्याउने कुरा नै थियो त्यो।
अर्को गल्ती केपी ओलीले के गरे भनेदेखि त्यसको अतिरिक्त उनले फेरि हाउस विघटन गरिदिए। त्यो त अदालतप्रतिको पनि अवज्ञा भयो, गैर संवैधानिक त भएकै थियो, त्यसलाई चाहिँ ट्र्याकमा लाउने काम गरेको थियो अदालतले। अब चाहिँ अवज्ञाको कुरा पनि भयो, किनभने अदालतले 2 महिना मात्रै भएको छ विघटनको सिफारिसलाई बदर गरिदिएको। अब कार्यपालिकाले चाहिँ फेरि विघटन गरिदियो भनेपछि त अवज्ञाको पनि कुरा भयो। त्यसपछि अहिलेको प्रकरण चाहिँ आकर्षित भयो। तर के गरिदियो अदालतले भन्दा जुन गल्ती कार्यपालिकाले गर्यो, मैले त सर्वोच्चले पनि त्यही गल्ती गर्यो। केमा डाक्टर? जे तपाईँ सोध्दै हुनुहुन्छ नि, पुनर्स्थापना परमादेशको विषय अलि बढी हो त्यो, त्यही त भन्छु। अब त्यो त राष्ट्रपतिले चाहिँ जारी गरिसकेको अवस्थामा जसरी परामादेश दियो, त्यो परामादेशको केही पनि आधार देखिँदैन नि त। जसरी प्रधानमन्त्रीले गैर संवैधानिक गरेका छन्, यो पनि गैर कानुनी हो नि त। यदि अदालतलाई लाग्छ कि यो चाहिँ मैले तपाईँले सोधे जस्तो संविधानलाई ट्र्याकमा ल्याएको इत्यादि, त्यो हो भने यतिले मात्रै राष्ट्रपतिलाई उन्मुक्ति दिन मिल्दैन। उनले त्यस्तो के गैर संवैधानिक गरेको हो, के चाहिँ बेकायदा गरेको, नेपाली जनताले त्यो बेकायदा पनि थाहा पाउनुपर्छ। तपाईँ भन्न सक्नुहुन्न नि राष्ट्रपतिले त्यहाँ के गरेको छ भनेर। के गरेछ राष्ट्रपतिले त्यहाँ? राष्ट्रपतिले 149 जनाको हस्ताक्षर लगेर गएको धारा 76(5) मा संसदहरू स्वतन्त्र हुन्छन् भन्ने तर्क केही कतिपयले गर्थे। उहाँलाई नियुक्ति गर्नु भएन, अदालतले परमादेश दिनु त स्वाभाविकै होला नि। होइन, त्यहाँ के छ ठ्याक्कै थाहा छैन नि नेपाली जनतालाई। किनभने उनीहरूले जे सांसदहरू क्लेम गरेका छन् 305 भन्दा बढीको सङ्ख्या त्यहाँ पुगिराखेको छ। टोटल 276 सांसदहरू छन् त्यहाँ। दुवैतर्फले एकजनाले 149, अर्कोजनाले 153 सांसदहरूको त्यहाँ क्लेम गरिराखेको छ। अनि त्यहाँ फ्रड भएको छ इत्यादि टिपेक्स लगाएको छ पनि भन्थे नि त। त्यो सबै कुरा त अब अहिले त्यो गोलखडीको नि, त्यो के भएको छ त त्यो। जस्तो लेमेनबाट मैले हेर्दाखेरि पनि यो दलको सांसदले ऊ दललाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्दै हिँड्नु दलीय व्यवस्थामा कुन आधारमा चाहिँ उपयुक्त हुन्छ त? एउटा आधार दिनु पर्यो नि त। ल संविधानमा त्यो रहेछ अरे, मैले माने 76 को 5 मा अदालतले व्याख्या गरे जस्तो रहेछ अरे। त्यसलाई त्यो कसरी मान्न सकिन्छ? दलीय व्यवस्थामा त्यो निर्दलीय क्यारेक्टर कसरी मान्य हुन्छ? त्यो के तर्कले मान्य हुन्छ भने नि? तर्क पनि चाहिन्छ नि। कानुनको बिङ्गा उपबिङ्गाले मात्रै काम गर्दा हामी पनि विवेक भएका मान्छे, हामी पनि 21औं शताब्दीका नागरिक हौँ नि। हामी कसैको कमैया हौँ, यिनीहरूले जे भन्छन् त्यो मान्दै हिँड्ने मान्छे हौँ हामी। अथवा उनीहरू पनि 21औं शताब्दीका न्यायमूर्तिहरू हुन्, उनीहरूलाई हामीले हेप्ने, प्रधान न्यायाधीश नै बिदामा बस भन्ने त्यो हैसियत हामीसँगै पो कहाँ छ र? हामी सबै बराबर हौँ। एउटा कारणले कोही कुन जिम्मेवारीमा छ, अर्को जिम्मेवारीमा छैन। अथवा हिजो केपी ओली प्रधानमन्त्री थिए, आज शेरबहादुर प्रधानमन्त्री छन्। लोकतन्त्रमा त यो त हुन्छ नि। किनभने लोकतन्त्र त्यसकारण सुन्दर व्यवस्था भनिन्छ किनभने यसमा जम्मैलाई स्पेस हुन्छ। त्यो हामी देखिरहेको छौँ नि, केपी ओली चाहिँ हान्ने राँगा जस्ता थिए, अब अहिले कसरी मुसो भए त? लोकतन्त्रमा मात्रै यस्तो सम्भव हुन्छ, अन्यत्र यस्तो सम्भव हुँदैन नि। यो नै लोकतन्त्रको सुन्दरता हो, त्यो हामी मान्छौँ। तर अहिले जे हरकत गरिरहेका छन् माधव कुमार नेपालहरूले, अहिले जसरी चाहिँ शेरबहादुर प्रधानमन्त्री भए, लोकतन्त्रको कुन व्याख्यामा यो मिल्छ? ल मलाई भन्नु त। शेरबहादुर काङ्ग्रेसलाई त 5 वर्ष प्रतिपक्षमा बस्नको जनादेश होइन, कुन नैतिकताले उनी प्रधानमन्त्री भइरहेका छन् त त्यहाँ? त्यसपछि चाहिँ वाम एकताको पक्षमा हामीले मतदान दिएको होइन, कुन नैतिकताले चाहिँ यो राजनीति अहिले आइराखेको छ त? उहाँहरूलाई यो गर्न मन छ भने उहाँहरूले फेरि जनतामा जानुपर्छ र सोध्नुपर्छ, तिमीहरूले हामीलाई यस्तो गर्यो जनता हो, फेरि विभिन्न कारणले हामी यो ठाउँमा आइपुग्यौँ, तपाईँहरूलाई यसमा कस्तो लागेको छ? जनताले ल ठिक छ, जस्तो गिरिजाले मध्यावधि झोसिदिए मुलुकलाई, जनतालाई त्यो स्वीकार्य भएन नि, हराइदिए। पछिबाट फेरि चाहिँ शेरबहादुरले त्यही कुरा गरे। अब के गरेर शेरबहादुर चाहिँ आजको ठाउँमा आइपुगे। अनि यसले कसरी लोकतन्त्रलाई चाहिँ सुदृढ र सुनिश्चित गराउँछ त? यो त ठगी हो नि। त्यसकारण नेताले, न्यायाधीशले, अरूले जे चाहन्छन् त्यो गर्दै जानु कहिले पनि लोकतन्त्र होइन। लोकतन्त्र भनेको विधिको शासन हो। त्यो विधिको शासन भनेको चाहिँ जवाफदेहिता र पारदर्शीमा चाहिँ हुर्केको हुन्छ। त्यसकारण यसको पारदर्शिता के हो त? परमादेशको पारदर्शिता के हो? 28 घण्टाभित्र चाहिँ
नयाँ प्रधानमन्त्रीलाई शपथ ग्रहण गराऊ भनेको छ। यो कुन चाहिँ लोकतान्त्रिक अभ्यासमा पर्छ यस्तो? किनभने फेरि भोलि अब यति यिनीहरू त माइनस प्लस हुन् या आराम गएराम हुन्, यिनीहरू त स्वयंलाई बेच्नेहरू हुन्, यिनीहरू त हटारू जस्ता न हुन्। अब मानिनु फेरि जस्तो अहिले नै शेरबहादुरले विश्वासको मत पाउँछन् कि पाउँदैनन् भन्ने छ होइन, फेरि अर्को त हुने नै भइगयो। अनि फेरि यही कुरा भयो भने अनि यो पक्षले यो पक्षलाई कसरी हेर्छ त? यो लोकतन्त्रमा के हुन्छ भने मैले जे आफूलाई व्यवहार होस् भन्ने चाहेको हुन्छु, मैले तपाईँलाई त्यो व्यवहार गर्नुपर्छ। ए फुच्चे के छ? मैले भने के छ बुढा तपाईँले भन्ने त यसको उत्तर यही हुन्छ। बाबु सन्चै भने त हजुर ठिक छ भन्नु परेको परेन? सानो हुँदै एउटा म चाहिँ एउटा कफी सपमा छिरेको पोहोर, एउटा चाहिँ बालक दुधे बालक यति लामो सिगरेट तानेर बुङ बुङ उडाएर बसी, किनभने जुन चाहिँ हाम्रो समाजमा भइरहन्छ होइन, कहाँ सिगरेट खाने, कहाँ थुक्ने, कहाँ पिसाब फेर्ने केही थाहा छैन नि। हाम्रो त मध्ययुगीन कल्चर छ नि त अहिले पनि। ए फुच्चे क्या यत्रो फुच्चे भएर चाहिँ धुम्रपान उडाएर बस्ने? मैले यसै जिस्किएर बाइदिए यही शैलीमा भनिदिएँ। अनि कसरी म फुच्चे भन्यो त्यसले। अब उसले मसँग लडाइँ गर्ने मुड ल्यायो भन्ने कुरा मैले थाहा पाइहालेँ, किनभने यहाँ त सिनियरलाई मान्नुपर्छ, गुरुलाई मान्नुपर्छ भन्ने पनि छैन। आभारा कल्चर भएको देश न हो हाम्रो त। मैले उसको मुड बुझिहालेँ। अनि त तिमी त सानैदेखि त कति क्लासमा पढ्छौ त भने मैले। अनि म 9 क्लासमा पढ्छु भन्यो उसले। अन्त 9 क्लास भनेको फुच्चे नै हो नि त बाबु भने। म फुच्चे भने तपाईँ चाहिँ के हो त भनिदियो। ऊ अगाडि बढ्ने विचार गरिसक्यो। ऊ के गर्दैछु भने थिएन, मैले सार्वजनिक ठाउँमा स्मोकिङ गर्दैछु, यो उमेरमा यो गर्दैछु, एउटा सिनियर नागरिक आएर मलाई यस्तो भन्दैछ, म गलत गर्दैछु, ऊ जाँदैन। ऊ जोडी खोज्दै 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 अगाडि बढ, ऊ मलाई ठिक लाउनेतिर ऊ तयार हुँदैछ। अनि त्यो पसलवाला है सरसँग मुखमुखी लाग्ने भनेर पसलवालाले दच्काइदिएपछि चाहिँ त्यो आफसे आफ चुप लाग्यो। त भनेपछि अब मैले पनि उसलाई त्यसको सट्टा बाबु के हो यस्तो भनिदिनु पर्ने। मैले त्यो भनिनँ, मैले चाहिँ अब दच्काउने हिसाबले नै भनिदिएँ। मलाई दच्काउने भन्ने उसलाई लाग्यो। अब ऊ प्रतिरोध गर्न अगाडि आयो। त्यो होटलको मालिकको कारणले मैले आफ्नो त्यहाँ चाहिँ इज्जत बचाएँ। अब यहाँ पनि अब भनौँ न, अब अर्को पार्टीका सांसद देखाएर जुनसुकै तर्क गरौँ यसमा मैले माने प्रधानमन्त्री हुन पाइन्छ लोकतन्त्रमा? खुल्लम खुल्ला 23जना मान्छेको त सही गरेको भनेछ अर्को दलका मान्छेले, अदालतमै गएर दिए। त्यस्तो हुन्छ त? जे जस्तै गरे यो त दलीय व्यवस्था हो नि। तर उनीहरूको तर्क यो संसद बचाउनु, प्रतिनिधि सभा बचाउनको लागि हामी धारा 76 मा मात्रै सांसदहरू स्वतन्त्र छन्, अरूमा कुनै त्यो निर्दलीयताको व्याख्या गर्नु अलि बढी हुन्छ भनेर भन्छ नि त त्यो धारा 76(5) को बचाउ गर्नेहरूले। अब त्यसो भने यही नजिर भयो त अब हाम्रो संविधानको आउने लामो अवधिसम्म जे अहिले व्याख्या गरिरहेछ त्यही कुरा हो त। त्यसो भने भोलि जन्म रामचन्द्र पौडेलका 22 जनालाई मिलाएर म चाहिँ एउटा विकल्पतिर जान्छु भन्छन् मानिलिउँ केपी ओलीले, अहिले नभए अर्कोचोटि मिल्छ त त्यस्तो? धारा 76 को 5 मा उनीहरूको तर्कले त्यही भन्छ। त्यही त मैले भने त्यस्तो मिल्दो हो त? ल बिचरा आखिर जेस्तै हो नि त, यो दलीय व्यवस्था हो। जे जति कुरा गरे पनि यो त दलीय व्यवस्था हो। ती सांसद भनेका त दलका सम्पत्ति हुन्, त्यहाँ दलको लगानी छ, त्यहाँ त दलको चुनाव चिन्ह चाहिँ अर्पित छ, त्यो दलको सम्पत्ति हो नि। त्यो त दलको सम्पत्ति दलले खण्डन गर्न पाउँदैन भने त्यो कसरी दलीय व्यवस्था भयो? डाक्टर तर यो अब हाम्रो संविधानमा जति पनि सरकार बन्ने धाराहरू छन्, जस्तो धारा 76 को 1, 2 मा संसदीय दल संसदहरू दलप्रति चाहिँ उत्तरदायी हुने, दलको व्हिप लाग्ने धाराहरू जसरी 1, 2, 3 ती लगायतहरूमा छ। धारा 76(5) मा पनि दलकै व्हिप लाग्ने हो भने त त्यो धारा नै बरु किन राख्या भन्ने प्रश्न पनि उठ्छ नि। त्यो धारा राखिसकेपछि केही न केही एक्स्ट्रा होला भन्ने त काहीँ न काहीँ सोच्नुपर्ने होला नि त। होइन, त्यो चाहिँ यस्तो हो। त्यो कस्तो भने तपाईँ जे सोध्नु भएको छ त्यही नै कुरा हो। जस्तो मानिलिउँ एउटा स्वतन्त्र सांसद प्रधानमन्त्रीको उम्मेदवार हुन चाह्यो भने त्यसले कहिले चान्स पाउने त? र यस्तो बेलामा चाहिँ स्वतन्त्र सांसदले त्यहाँ उम्मेदवारी दिँदै अनि प्रधानमन्त्रीत्वमा चाहिँ बाजी मार्ने स्थिति आएको खण्डमा त्यो अन्यथा हुँदैन भन्ने तर्क यहाँ काहीँ न काहीँ आकर्षित देखिन्छ। मलाई लाग्छ एउटा हदसम्म त्यो कुरा होला पनि। ल
ल त्यही कुरा गर्नुपर्ने अवस्था जस्तो भन्नु अहिले राजेन्द्रै लिङ्गदेन स्वतन्त्र सांसद नै भए हाम्री दुर्गा पौडेल स्वतन्त्र सांसद नै भइन् तर राजेन्द्र लिङ्गदेनको पनि पार्टी छ दुर्गा पौडेलको पनि पार्टी सत्य त यही हो नि तर उनीहरूले के भनिरहेछन् भने जस्तो अब राजेन्द्र लिङ्गदेनको कुरा छोडिदिउँ राप्रपा चाहिँ एउटा बोनाफाइड पार्टी भयो अथवा नेमकिपाको पनि यसमा कुरा गर्न सकिने भयो आखिर नेमकिपा भनेको त एउटा अस्तित्वमा भएको पार्टी हो नि त त्यहाँ आइसकेपछि त त्यो पार्टीको अस्तित्व त फेरि बन्दैन किनभने 3% 5% के भन्ने छ नि त त्यहाँ कानुनले चिन्दैन नि त उनीहरूलाई हो कि होइन त भने चाहिँ यहाँ चाहिँ जति जे जुनसुकै धारा उपधारा पल्टाए पनि आखिर त यो दलीय व्यवस्था हो नि त अहिले यस्तो भयो त जस्तो जनमत सङ्ग्रहको बेलामा हिजो पनि मेरो एकजना पुराना यो कम्युनिस्ट नेता नै शरण विक्रम मल्लसँग चाहिँ म लामो एउटा अहिले पुष्पलाल जयन्ती आइरहेछ यो श्रावण 6 गते अनि म एउटा लेख लेख्दैछु समग्र चाहिँ यो राजनीतिक परिवेशको बारेमा अलिकति मैले ट्याली गर्न खोजेको भनेर चाहिँ उनले मसँग त्यो कुरा चाहिँ सोधिरहेका थिए अब त्यहाँ चाहिँ एउटा जनमत सङ्ग्रहको प्रसङ्ग आयो यी चाहिँ जनमत सङ्ग्रहमा चाहिँ यो मालेले चाहिँ निर्दललाई जिताउन चाहिँ क्याम्पेन गर्यो निर्दललाई भोट हाल्यो यस्तो कुरा उनले उठाए अनि मैले भने त्यो बेला त त्यो पार्टीको कार्यकर्ता म छु र म त्यो बेला चाहिँ म भोजपुरमा थिएँ भोजपुर क्याम्पसमा थिएँ 36 सालमा 37 साल भइसक्यो त्यो बेला म भोजपुर क्याम्पसमा थिएँ त्यो दलको कार्यकर्ताको हैसियतले बहिष्कारको कुरा पार्टीले के गर्यो कसो गर्यो भन्ने फेरि डिबेट गरौँला गर्दा गर्दै पनि हामीले लास्टमा चाहिँ मतदान गर्ने चाहिँ छुट पाएका थियौँ र यिनै हात हुन् जो बहुदलमा भोट हाल्ने यिनै हात हुन् मै जिउँदैछु तपाईँ 10 भन्नुहोस् यो कुरा म पत्याउँदिनँ यही नै सत्य हो त भने कसरी चाहिँ माले पार्टीले चाहिँ निर्दलको पक्षमा मतदान तपाईँ गर्यो कसरी भन्न सक्नुहुन्छ मैले यस्तो कुरा भने विभिन्न किसिमका तर्कहरू त्यहाँ आए होइन हाम्रो चाहिँ निर्दल बहुदल एउटै हुन् यीमध्ये कुनै व्यवस्थाको पक्षमा लाग्नुको कुनै अर्थ छैन भन्दै पनि हामीले भोट त बहुदलमा हालेका छौँ नि त त्यहाँ भने चाहिँ अब यहाँ आउँ स्वतन्त्र 76 ले जे परिकल्पना गरेको भए पनि जस्तो कुरा त्यसको अन्तर्यमा लक्ष्य अन्तर्निहित भए तापनि मूलभूत रूपमा त आज हामी दलीय व्यवस्थामा छौँ नि त यो कुरा बिर्सनु भएन यो कुरा त बिर्सन सकिँदैन नि त्यसकारण भनौँ न अब घर परिवारमै भने अब छोराको कर्तव्य के होला बाबुको कर्तव्य के होला अरूको कर्तव्य के होला कति कर्तव्यबाट च्युत होलान् संसार होला तै पनि त बाबुको जे कर्तव्य हो छोराको जे कर्तव्य हो भुल्न सकिन्छ धेरै दुर्व्यवहार गरेको थियो बाबुले छोराले त्यो गर्नु स्वाभाविकै त हो नि भन्ने ठाउँमा समाज जान सक्दैन नि जस्तो एउटा म उदाहरण दिन्छु यो बिर्ता मोड क्षेत्रमा चाहिँ एउटा घटना घट्यो एउटा दम्पतिले चाहिँ आमा बाबुलाई खुब दुःख दिएको रहेछ इन द मेन टाइम त्यो बाबुको चाहिँ अथवा आमाको चाहिँ त्यहाँ निधन भयो छिमेकी मिलेर चाहिँ माई खोलामा सद्गत गर्न आए सद्गत गर्न आएपछि त छोरा बुहारी मेरो बाबु भनेर चाहिँ अगाडि सरे जुन चलन छ नि हाम्रो यहाँ समाजले के भन्यो भने हुँदैन आजसम्म चाहिँ आमा बाबुलाई जुन दुःख तिमीले दियौ अब तिमीले सद्गत गर्ने चाहिँ हैसियत राख्दैनौ भनेपछि समाजसँग उनको चाहिँ त्यहाँ चर्काचर्की पर्यो आखिरी समाजले उनलाई त्यहाँबाट लखेट्यो अब आफूले बाबुप्रतिको कर्तव्य पुरा नगर्दै पनि सद्गत गर्ने र 13 दिने बार्ने त कस्तै कुलङ्गार छोराको पनि दायित्व हो नि त अब आएर त्यो दायित्व निर्वाह गर्न ऊ यहाँ आइपुग्यो समाज यसमा तत्पर भएन अब यहाँ पनि आउनुहोस् अब आफ्ना हिसाब किताबहरू यहाँ छन् अब यो अदालतलाई त्यो समाज ठान्नुहोस् यहाँ तैँले यो पाउँदैनस् भन्दैछ त्यो यो समाज हो त्यो अदालत भन्ने चाहिँ तैँले यो संविधानको माधव कुमार नेपालहरु भनौँ ठीक छ हैन अब तिमी मतलब प्रधानमन्त्रीलाई भनौँ न तिमी चाहिँ आमा बाबु नपाल्ने हो अब आएर प्रधानमन्त्री चाहिँ किन संविधानप्रति त घात गर्दैछ नि त प्रधानमन्त्रीले त हैन घात गर्दैछौ अब माधव कुमार नेपाल क्रियापुत्री भएर त्यहाँ आइराखेका छन् हैन अब समाजले चाहिँ तिमीले यो भन्नु पर्थ्यो समाजले त्यहाँ जे जस्तै भए पनि
कर्तव्य परिपालन गर्न आइराखेको यो हो भन्नुपर्ने समाजले चाहिँ होइन तिमी यो कर्तव्य पालन गर्न लायक अब छैनौ भनिदिनु पर्थ्यो, उसले भनेन। अब यसलाई आफ्नो सुविधा अनुसार व्याख्या गरौँ। जस्तो मैले पनि देख्दाखेरि ती छोरा बुहारीलाई त्यो दण्ड नै उपयुक्त हो मैले देख्दाखेरि, किनभने बाबुआमालाई त जीवनकालमै पो सुख दिनुपर्छ त, खालि मुखाग्नि दिन मात्रै आउने? त्यो मुखाग्नि दिन आउनुको पछाडि पनि उसँग रहेको बचे कुचेको श्री सम्पत्ति हत्याउने भन्ने दुराचा जबलाई थाहा छ नि। बुहारीहरूले छोराहरूले आमा बाबुलाई कस्तो गर्छन् भन्ने कुरा हामीलाई थाहा छैन र नेपाली समाजमा। फलस्वरूप अहिले आजसम्म चाहिँ मैले छोराले बाबुलाई आमालाई मार्यो भन्नेसम्म मात्रै मैले सुन्ने गरेको थिएँ। तर यस बिचमा कोहलपुरमा एउटा बाबुले पनि छोरालाई मारिदियो, 18 वर्षको छोरोले चाहिँ हानिदियो, उसले पनि जिन्दगीभरि दुःख मात्रै दियो होला त्यसले पनि फेरि। तर साह्रै रिसुटो झोक चल्यो, अब चाहिँ त्यो दुःख दिने छोरालाई मार्नु ठिकै हो भन्न सकिँदैन नि त। त अहिले यहाँ चाहिँ अदालतमा यो धारामा आउँदाखेरि जुनसुकै व्याख्या जुन अदालतले गरिराखेको छ त्यो अदालतले गरेको व्याख्या ठिक होला मैले माने। तर एउटै कुरा, शान्ति र युद्धको हकमा ठुल्ठुला विद्वानहरू के भन्छन् भनेदेखि युद्ध गर्ने 100वटा बहानाहरू ठिक होलान्, तर एउटै बहानाबाट युद्ध ठिक हुँदैन। के भने मान्छेको जीवन अमूल्य हुन्छ, यो त अकाट्य हो नि। मान्छेको जीवन जति मूल्यवान त केही पनि हुँदैन नि त। यो संविधान भए ठाउँमा हो 100वटा हरकत र तर्कहरू केपी ओलीका पनि होलान्, सर्वोच्चको पनि होला, तर एउटै कुरा चाहिँ के भनेदेखि यो व्यवस्था भनेको दलीय हो, यसमा निर्दलीयताको गुन्जाइस छैन। ठिक छ। अब यो परमादेशबाट प्रधानमन्त्री बनिसकेपछि शेरबहादुर देउवाको आयु कति भन्ने विषयमा पनि विभिन्न किसिमका बहसहरू, विभिन्न किसिमका तर्कतर्कनाहरू गरिरहेछन्। कतिपयले अब यो विश्वासको मत प्राप्त गरिसकेपछि दीर्घकाल मतलब यो प्रतिनिधि सभाको टाइम छन् शेरबहादुर देउवाको आयु रहन्छ भन्छन्। कतिपयले चाहिँ नेकपा एमाले चाहिँ अब माधवकुमार नेपालहरूले विश्वासको मत नदेला त्यति बेला त्यति नै हो, 1 महिना हो भन्ने किसिमका तर्कहरू पनि गरिरहेछन्। डाक्टर साहबले परिदृश्य हेरिरहँदाखेरि कस्तो लागिरहेछ डाक्टर साहबलाई? शेरबहादुर देउवाको आयु तपाईँले कस्तो देख्नुहुन्छ? शेरबहादुरको आयु त अब हाउसले विश्वास कमान्ड गर्यो भने 18 महिना, गरेन भनेदेखि 6 महिना। कस्तो लाग्छ तपाईँलाई? गर्छ जस्तो लाग्छ कि होइन? यो त अब यी दसैँका यी खसी जस्तै हुन्। अहिलेका नेपाली सांसदहरूको चरित्र त्यही नै हो, यी आयाराम गयाराम हुन्। यो दलमा उठेर ऊ दललाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै माधव कुमार नेपालको काँडका नेताहरू हिँड्छन् भने जसले चाहिँ 1 करोड रुपियाँमा टिकट किन्यो, 3 करोड रुपियाँ खर्च गरेर चाहिँ विजयी बन्यो, अब त्यस्ता थाङ्नाबाट तपाईँ के आशा गर्नुहुन्छ? ल भन्नु त, देखी छ नि, यी त दसैँका खसी जस्तै हुन्। अस्ति प्रधानमन्त्रीले नि भन्नुभयो। हजुर, अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो अब संसदहरू किनबेच लोभ प्रलोभनको चाहिँ प्रक्रिया सुरु भयो तर केही पार लाग्दैन भन्ने प्रधानमन्त्रीले अघिल्लोचोटि उहाँलाई भन्थे त्यसरी। होइन, अब त्यो प्रधानमन्त्री उपप्रधान नेपालमा कस्तो व्यक्ति प्रधानमन्त्री हुन्छ, कस्तो व्यक्ति मन्त्री हुन्छ, अब त्यसमा अब जानुको कुनै अर्थ छैन। यी मध्येको तुच्छ व्यक्ति नै मन्त्री हुने हो र तुच्छ व्यक्ति नै प्रधानमन्त्री, नत्र त प्रदीप गिरी मन्त्री भइहाल्थ्यो नि बाबु। काङ्ग्रेस पार्टीको स्थायी प्रधानमन्त्री सुहाउने व्यक्ति त प्रदीप गिरी हो नि। किन कहिले पनि प्रदीप गिरी मन्त्री हुँदैनन् त नेपालमा? किनभने त्यहाँ मध्येका गए गुज्रेका मानिस, अहिले नै भनौँ न, अहिलेको यो 3-4 जनाको क्याबिनेटमा मानिसहरूको छनौटको तपाईँ विधि हेर्नु न। अहिले हामीलाई चाहिएको भनेको, सर्वप्रमुख हामीलाई चाहिएको भनेको स्वास्थ्य मन्त्रालय होइन? 101 नेपाली काङ्ग्रेसभित्र डाक्टरहरू छैनन्। मेरै एकदम घनिष्ठ भएकै डाक्टरहरू म जस्तो कतिजनाको म तपाईँलाई नाम दिउँ, केदार नरसिंह केसी, ल सांसदकै भन्ने हो भनेदेखि डाक्टर शशाङ्क कोइराला, अब पराजित भए पनि शेखर कोइराला, मैले एकदम निकटबाट चिनेका मध्येबाटै। अब अरू जम्मै मन्त्रालयलाई ड्रप गरेर भए पनि अहिले चाँडोभन्दा चाँडो बनाइहाल्नु पर्ने मन्त्रालय भनेको स्वास्थ्य हो नि त। हामीले फेरि माग गरिरहेका छौँ, खबरदार हेर है, यो स्वास्थ्य मन्त्री चाहिँ डाक्टर हुनुपर्छ नि। फेरि म तपाईँको मार्फत भन्दैछु, तर यिनीहरूले 10 गर्छन् तर त्यो स्वास्थ्य मन्त्री भन्ने चाहिँ डाक्टरलाई दिँदैनन्। यिनीहरूको संस्कार यो छ नि त। त्यस कारण मैले भने राइट म्यान राइट प्लेस भएन भने त्यो डेमोक्रेसी नै हुँदैन।
जस्तो विगत पहिले पनि पञ्चायतकालमा पनि डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता पञ्च नेताहरू राष्ट्रिय पञ्चायतमा हुन्थे त्यहाँ, तर राजाले पनि एउटा मरेको लिखे इन्जिनियर लगेर चाहिँ अर्थमन्त्री बनाउँथ्यो। अब यी नै पनि जस्तो भनौँ न एमाले भित्र पनि 101 अर्थविदहरू थिए नि त, तर एउटा जाली वकिललाई लगेर चाहिँ उनीहरूले अर्थमन्त्री बनाउँथे। खालि रामशरण महतलाई चाहिँ एक पटक र युवराज खतिवडालाई चाहिँ यो पटक यिनीहरूले त्यहाँ ल्याउन खोजे, ल्याए भनौँ न होइन। अब उनीहरूको कार्यकालको मूल्याङ्कनको एउटा प्रश्न त फेरि छैन भन्ने कुरा होइन, छ होइन। उनीहरू सफल असफल जे भए नभए पनि राइट म्यान राइट प्लेस त हुनुपर्छ नि बाबु। एउटा प्रश्न सोध्नको लागि, एउटा पत्रकार हुनको लागि पनि मिनिमम योग्यता चाहिँदैन। अब यहाँ त त्यो मिनिमम योग्यता भन्ने कुरामाथि नै यिनीहरूले घात गरिदिए क्या। जो पनि लगेर राखिदिए हुन्छ, जे पनि गरे हुन्छ भन्ने भ्यालु। त्यस कारण यो जुन सिस्टम हामीले यहाँ अहिले अवलम्बन गरिराखेका छौँ, यो सिस्टम चाहिँ संविधानको धारा उपधाराले मात्रै निर्दिष्ट हुँदैन, अभ्यासद्वारा पनि यसलाई परिष्कृत गर्दै विकसित गराइन्छ क्या। यो वेस्टमिन्स्टर सिस्टम जस्तो कम्युनिस्ट सिस्टम भयो इत्यादि, उत्तर कोरियाको भयो, फलानु भयो, चाइनाको भयो, क्युबाको भयो, ती सिस्टमहरूलाई कसरी विकसित गर्ने भन्ने बारेमा तिनीहरूका आफ्नै अब्जेक्टिभ कन्डिसन अफ द पार्टिकुलर नेसन भन्ने चलन हुन्छ। जस्तो चाइनिज कङ्क्रिट सिचुएसन, कोरियन कङ्क्रिट सिचुएसन भन्ने हुन्छ। तर यो वेस्टमिन्स्टर सिस्टम चाहिँ ग्लोबल हो। जस्तो तपाईँ ट्रम्पलाई हेर्नुभयो, ट्रम्पको चरित्र हेर्नुभयो, ओलीको चरित्र हेर्नुभयो भने यी दुईटाको बिचमा केही पनि फरक छैन। हस् डाक्टर साहब, अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।